चोर बजार को गिफ्ट हाँ मैं बैग रेडी बनाई सके आज के हो कसको हेलो गाइज वेलकम टू माई ब्लग के छ आरामै सन्चै हुनुहुन्छ होला आज धेरै दिनपछि भिडियो बनाउँदैछु आजको ब्लग बर्थडे स्पेसल हुनेवाला छ कसको बर्थडे स्पेसल भनेर हजुरहरूले थाहा पाइहाल्नुहुनेछ कृपया लास्टसम्म हेरेर साथ दिनुहोला बर्सातको समय भएकाले कतिखेर पानी पर्छ के हुन्छ भन्ने थाहा हुँदैन त्यसैले म पूर्व तयारीका साथ जाँदैछु ओके बर्थडे भन्ने बित्तिकै म एउटा सानो मेमोरीको लागि गिफ्ट लिएर जाँदैछु गिफ्ट ब्यागमा राखेर ब्याग रेडी पारिसकेँ यतिको लागि ब्याग किन भनेर सोच्नु भयो होला किनकि गिफ्ट चोर बजारको भएकाले छुवाएर लानुपर्ने हुन्छ चोर बजारको गिफ्ट हालेर मैले ब्याग रेडी बनाइसकेँ मिनिमम 2.5 लाख पर्ने मेरो चोर बजार अब जानलाई रेडी भइसकेँ देख्न सक्नुहुनेछ माथिदेखि तलसम्म प्राय व्हाइट भएर तयार भइसक्यो ब्ल्याक भनेको मेरो फेस मात्र हो गेटको ढोका खोलेर बाहिर हेर्दा त पानी परेर फेरि पानी पर्ला पर्ला जस्तो भइसकेको रहेछ तर मौसम एकदम कुल छ र म अब रुमबाट हिँडिसकेँ पानी थोरै थोरै परिरहेको रहेछ धेरै पऱ्यो भने मलाई टेन्सन भएन किनभने मसँग छाता छ कृपया सबैले यस्तो बर्सातको समयमा छाता जस्ता चिजहरू बोकेर लानु होला पूर्व तयारीका साथ जानु होला थोरै बेर लाइक 10-15 मिनट हिजोपछि म फाइनल्ली यता दाइकोमा पुगिसकेको छु देख्न सक्नुहुनेछ यहाँ मलाई वेलकम गर्नको लागि सबैको प्यारो मान्छे मेरो प्यारो भान्जो जेनो आइसक्नु भएको छन् आमा कति बेला आउनुहुन्छ भनेर मलाई पर्खेर बस्नु भएको रहेछन् आज के हो बर्थडे कसको लक्ष्मीको बर्थडे आज हो र हजुरको हल्लीचल्ली के छ उहाँले भन्नुभयो कि लक्ष्मण मामाको बर्थडे हो लक्ष्मण मामाको हुन् त म तपाईँलाई देखाउनेछु लेट्स गो उहाँ नै हुन् आजका स्पेसल म्यान बर्थडे म्यान र बर्थडे म्यान चाहिँ यता अलिक काममा बिजी हुनुहुन्छ लगभग सबै काम सकेर आजका हाम्रा ह्यान्डसम म्यान यहाँ बर्थडे कसरी मनाउने भनेर युट्युबमा हेर्दै हुनुहुन्छ फाइनल्ली हामी केक लिन बेकरी गयौँ र केक लिन बेकरी जाँदाखेरि केक त बनिसकेको थियो तर केक सेट नभएको कारणले गर्दाखेरि हामी एकछिनपछि आउने भनेर बेलुन लिएर फर्क्यौँ गाइस देख्न सक्नुहुनेछ यहाँ बर्थडे म्यान आई प्यारो भान्जो दिदी र म लिएर यहाँ बेलुन फुलाउँदैछौँ फाइनल्ली पुरै एक प्याकेट हामीले बेलुन त फुल्यायौँ तर दाइ र मलाई कसरी बाँध्ने भनेर आइडिया नै आएन र हामी त्यत्तिकै त्यो बेलुनहरूलाई छोडेर उनीहरूको लागि बजारतिर लाग्यौँ अनि हातमा पैसा बोकेर कता वसुल भनेर सोचिरहनु भएको छ होला म चाहिँ त्यो ह्याप्पी बर्थडेवाला ब्यानर लिन गएको ब्यानर माला जे सोच्नुहुन्छ हजुरहरूले यही लिएर फर्केँ म जुन ठाउँमा केक अर्डर गरेको थिएँ त्यो ठाउँमा यो सकिया रहेछ त्यही भएर म अर्को ठाउँबाट लिएर आएको यसको चाहिँ मबाट 100 रुपियाँ लियो होइन गाइज अनि तपाईँहरूले पनि किन्नु भएको छ होला तपाईँहरूबाट कति कति लिएछ कमेन्ट गर्नु होला है फाइनल्ली सबै कुरा भइसकेपछि अब बर्थडे सेलिब्रेसनको बेला भइसकेको छ र सबैजनाले एउटा एउटा कमेन्ट सक्दिनु होला ह्याप्पी बर्थडे भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले जब तक बच्चे नाच पजामा पकड़ के बैठे जब तक फटे नाच पिजामा पकड़ के पट्टे बर्थडे है भाई बर्थडे है तेरे भाई का बर्थडे है वो कैंडल्स बुझ गई अब सब में केक बट्टे है चिक सारी हॉट यहाँ पे कैंप सारे ठंडे हैं खेल लिया पूरे साल आज तो मेरा बर्थडे है अर्को वर्ष धन्दामासँग मनाइस अब त्यो दिन
ओके गाइज, फाइनली बर्थडे सकिसकेको छ र त्यसपछिको भिडियो बनाउन सकिनँ, यसका लागि सरी भन्न चाहन्छु र धेरै नै धेरै रमाइलो भयो। फेरि नि जन्मदिनको धेरै धेरै शुभकामना भन्दा कृपया भिडियो साथीहरूलाई लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।